नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले नेपाल बैंक लिमिटेड तह 4 सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाठ्यक्रमको रूपरेखा। यस पाठ्यक्रमको आधारमा निम्न अनुसारका चरणमा परीक्षा लिइनेछ। प्रथम चरण लिखित परीक्षा हुन्छ, पूर्णाङ्क 200। अन्तिम चरण अथवा द्वितीय चरण अन्तर्वार्ता, पूर्णाङ्क 20। प्रथम चरण लिखित परीक्षा प्रथम पत्र इकोनोमी, बैंकिङ एन्ड एकाउन्टिङ हुन्छ, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत। प्रश्न संख्या 10 प्रश्न, प्रत्येक प्रश्नको 10 अङ्क भार, 100 अङ्कको। त्यसैगरी समय 2 घण्टा 30 मिनट। त्यसैगरी द्वितीय पत्र चाहिँ म्यानेजमेन्ट हुन्छ, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत। प्रश्न संख्या 10 वटा, त्यसैगरी प्रत्येक प्रश्नको अङ्कभार 10 अङ्क गरेर जम्मा 100 अङ्क हुन्छ। समय 2 घण्टा 30 मिनट। त्यसैगरी द्वितीय पत्र अन्तर्वार्ता, व्यक्तिगत अन्तर्वार्ता, पूर्णाङ्क 30। परीक्षा प्रणाली मौखिक हुन्छ साथीहरु। त्यसैगरी 1 मा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली अंग्रेजी दुवै हुनेछ। प्रथम पत्र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। लिखित परीक्षामा यथासम्भव पाठ्यक्रमका सबै खण्डहरूबाट प्रश्न सोध्नेछ। विषयगत प्रश्नमा प्रत्येक पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डको उत्तरहरूको उत्तर सोही खण्डमा उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। त्यसैगरी प्रथम चरणको परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ साथीहरु। प्रथम पत्र इकोनोमी, बैंकिङ एन्ड एकाउन्टिङ रहेको छ साथीहरु। खण्ड ए बाट 50 मार्क्सको आउँछ। प्रत्येक 5 प्रश्न 10 अङ्क भारको 50 अङ्कको। 1 मा म्याक्रो इकोनोमिक इन्डिकेटर, जीडीपी, पर क्यापिटा इन्कम, इन्भेस्टमेन्ट, कन्जम्पसन, सेभिङ, इन्फ्लेसन, पब्लिक डिभेन्चर, म्यानेजमेन्ट, पपुलेसन, एक्सपोर्ट एन्ड इम्पोर्ट। त्यसैगरी 2 मा च्यालेन्जेस अफ इकोनोमिक डेभलपमेन्ट इन नेपाल। त्यसैगरी 3 मा इन्डस्ट्रियल एन्ड कमर्सियल पोलिसिज अफ नेपाल। त्यसैगरी 4 मा बैंकिङ इन नेपाल, इभोल्युसन एन्ड प्रेजेन्ट सिनारियो। त्यसैगरी 5 मा रोल एन्ड फङ्सन अफ कमर्सियल बैंक एन्ड सेन्ट्रल बैंक, नेपाल राष्ट्र बैंक। त्यसैगरी 6 मा बैंक एन्ड फाइनान्सियल इन्स्टिट्युसन एक्ट 2073। त्यसैगरी 7 कम्पनी ऐन 2063। त्यसैगरी 8 नेपाल राष्ट्र बैंक इन एक्ट 2058। त्यसैगरी 9 मोनिटरी एन्ड फिस्कल पोलिसिज अफ नेपाल। त्यसैगरी 10 फाइनान्सियल सेक्टर रिफर्म प्रोग्राम इन नेपाल। त्यसैगरी सेक्सन बी बाट 50 मार्क्सको आउँछ। 5 प्रश्न 10 अङ्क भारको, जम्मा 50 अङ्कको। 1 मा म्यानेजमेन्ट अफ कमर्सियल बैंक, डिपोजिट म्यानेजमेन्ट, लेन्डिङ म्यानेजमेन्ट, कस्ट म्यानेजमेन्ट एन्ड रिस्क म्यानेजमेन्ट। त्यसैगरी 2 मा फाइनान्सियल एनालाइसिस, इन्कम, फन्ड्स फ्लो, लिक्विडिटी रेसियो, लिभरेज रेसियो, टर्नओभर रेसियो, प्रोबेबिलिटी रेसियो एन्ड कस्ट भोल्युम प्रोफिट एनालाइसिस। त्यसैगरी 3 बुक किपिङ एन्ड एकाउन्टिङ, अब्जेक्टिभ स्कोप फङ्सन, डिफरेन्सेस बिट्विन बुक किपिङ एन्ड एकाउन्टिङ। त्यसैगरी 4 डबल इन्ट्री सिस्टम। त्यसैगरी 5 चेक ड्राफ्ट एन्ड बिल कलेक्सन, डेफिनेसन, टाइप्स, ह्यान्डलिङ एन्ड रिकन्सिलिएसन। त्यसैगरी 6 ब्यालेन्स सिट, नेचर, पर्पोज एन्ड इट्स प्रेजेन्टेसन। त्यसैगरी 7 एडिटिङ एन्ड इट्स इम्पोर्टेन्स। 8 प्रॉफिट एन्ड लस एकाउन्ट, नेचर, पर्पोज एन्ड इट्स प्रेजेन्टेसन। त्यसैगरी 9 क्याश फ्लो स्टेटमेन्ट। त्यसैगरी 10 फन्ड्स फ्लो स्टेटमेन्ट। त्यसैगरी द्वितीय पत्र म्यानेजमेन्ट रहेको छ। सेक्सन ए बाट 50 मार्क्सको 5 प्रश्न, प्रत्येक प्रश्नको 10 अङ्क भार, 50 अङ्कको। 1 मा म्यानेजमेन्ट कन्सेप्ट एन्ड प्रिन्सिपल एन्ड फङ्सन। 2 मा इमर्जिङ ट्रेन्ड्स इन म्यानेजमेन्ट। त्यसैगरी 3 स्टेज इन ग्रुप इन्फर्मेसन ग्रुप फर्मेसन, ग्रुप डाइनामिक्स।
त्यसैगरी 4 बेसिक कन्सेप्ट अफ मोटिभेसन एन्ड लिडरसिप, त्यसैगरी 5 कम्युनिकेसन टाइप्स एन्ड फ्याक्टर इन्फ्लुएन्सिङ कम्युनिकेसन, त्यसैगरी 6 सुपरभिजन मोनिटरिङ एन्ड कन्ट्रोल, त्यसैगरी 7 ह्युमन रिसोर्सेस म्यानेजमेन्ट कन्सेप्ट मिनिङ एन्ड फङ्सन्स, त्यसैगरी 8 रिक्रुटमेन्ट एन्ड सिलेक्सन प्रोसेस, त्यसैगरी 9 जब डिस्क्रिप्सन जब स्पेसिफिकेसन जब रोटेसन, त्यसैगरी 10 पर्फर्मेन्स एप्रेसल एन्ड रिवार्ड सिस्टम, त्यसैगरी 11 इन्डस्ट्रियल रिलेसन कन्सेप्ट ट्रेड युनिजम कजेज एन्ड सेटलमेन्ट अफ इन्डस्ट्रियल डिस्प्युट्स कलेक्टिभ बार्गेनिङ, त्यसैगरी 12 कन्सेप्ट अफ कोर्पोरेट गभर्नेन्स, त्यसैगरी सेक्सन बी 50 मार्क्सको 5 प्रश्न, प्रत्येक प्रश्नको 10 अङ्क बार 50 अङ्कको, त्यसैगरी 1 मा ट्रिब्युलेसन एन्ड ग्राफिक मेथड इन डाटा एनालाइसिस, त्यसैगरी 2 मेजर्स अफ सेन्टर टेन्डेन्सी एन्ड डिस्पर्सन, 3 मेथड्स अफ स्याम्पलिङ इन्डेक्स नम्बर, त्यसैगरी 4 सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस, त्यसैगरी 5 अफिस एन्ड रिकर्ड म्यानेजमेन्ट मोडर्न भ्युज फङ्सन्स पर्पोज इसेन्सल्स एन्ड लाइफ साइकल अफ रिकर्ड्स, त्यसैगरी 6 लेटर एन्ड मेमो राइटिङ, त्यसैगरी 7 कस्टमर रिलेसन सर्भिस इम्पोर्टेन्स टुल्स एन्ड टेक्निक्स, त्यसैगरी 8 कम्प्युटर इन्ट्रोडक्सन विन्डो वर्ड एक्सेल पावर पोइन्ट, त्यसैगरी 9 म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यसैगरी 10 डाटाबेस सिस्टम। यो चाहिँ साथीहरू नेपाल बैंक लिमिटेडको सहायक चौथो तहको लागि पाठ्यक्रम रहेको थियो साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।